तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। पतनशील पुराना शक्तिलाई बोकेर नयाँ शक्ति बनाउन खोज्ने धोका भयो डाक्टर बाबुराम भट्टराई। एकाएक अमेरिकाको लुइस्टन शहरमा गोलाबारी, 16 जनाको ज्यान गयो, कैयौं घाइते। अमास कायर हुन प्यालेस्टाइनी नागरिकको पछि लुकेर बसेका छन् अमेरिकी राष्ट्रपति जो बाइडेन। रोमानियामा नेपाललाई यातना कामबाट निकाला उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री प्रचण्ड मन्त्री निवासमा पुगे। इजरायलले इरानमा आक्रमण गर्ने तयारी गरिरहेको हो त यसो भन्छ आइडिएएफ। भोग गरेको भन्दै कुटपिट गर्दा एकजनाको मृत्यु। इजरायलद्वारा गाजा क्षेत्रमा स्थलगत आक्रमणको तयारी। इजरायली हवाई आक्रमणमा ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 6500 नाग्यो। हमास इजरायल युद्धको 18 दिनमा के भयो त यसको पुरै नाली बेली। इजरायली हवाई हमलामा अल जजिराका पत्रकारको परिवारकै मृत्यु। भारत र पाकिस्तानले हराउने माइन्डी सेटले एसिया कप खेल्छौ कप्तान देव खनाल। विश्वकप क्रिकेटमा आफ्नै रेकर्ड तोड्दैछ आज अस्ट्रेलिया। एक दिवसीय विश्वकप क्रिकेटमा नेदरल्यान्ड्सको लज्जास्पद हार बन्यो रेकर्ड। सुरक्षाकर्मी परिचालन गरेर दुर्गा मूर्ति विसर्जन गरिँदै मङ्गलबामा विशेष सुरक्षा अवस्था अप्नाएर दुर्गा मूर्ति विसर्जन गर्न लागियो। अन्तत रहेनन् मनाङ एयरका क्याप्टेन सिडाई। मनाङ एयरका क्याप्टेन सिडाईको उपचारको क्रममा मृत्यु। धादिङमा छुट्टा छुट्टै सवारी दुर्घटना हुँदा 18 जना घाइते। धादिङमा एकै दिनमा 4 सवारी दुर्घटना, 17 जना घाइते। धादिङमा अलग अलग सवारी दुर्घटनामा यति ठुलो घटना घट्यो। 3 गाडी एकैपटक ठोकिँदा 18 जना घाइते। दसैँको बेलामा जल विद्युत आयोजनाबाट उत्पादित करिब 500 मेगावट विद्युत खेर गयो। भारतले थप विद्युत निर्यात अनुमति नदिएपछि यस्तो। दसैँमा दैनिक करिब 500 मेगावट विद्युत खेर गएको जिकिर। वातावरण संरक्षण प्रधान कार्यालय र न्यायालयको फैसला। बम पड्काएर माछा मार्नेलाई जनै 6 महिना कैदको सजाय। प्रहरी जवानलाई गोली हानी आफै गरे आत्महत्या। जनकपुरको हनुमान मन्दिरबाट पिस्तोल सहित भारतीय किशोरी पक्राउ। निर्मला पन्तदेखि हालसम्म नसुल्झिएका 4 आपराधिक घटना। प्रहरीले टाउको दुखाई, प्रगति भने शून्य। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले नेताहरूमा ठूलो हलचल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार धरापमा। कोशी सरकार गठनपछि दशैं आयो। दशैं पछाडि प्रचण्ड सरकारलाई अप्ठ्यारो पर्ने सम्भावना। नेपाली काङ्ग्रेसले भित्रभित्रै गर्दैछ एमालेसँग यस्तो सम्झौता। र सांसद कर्मचारीको स्वरूप अपडुवाको फाइल बोकेर मन्त्रालय धाउने परिपाटी अन्त्य गर्नुपर्ने जिकिर। सरकारले गरेको सहमतिको जिम्मेवारी सांसदलाई दिन मिल्दैन सांसद भट्टराई। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई सदा झैँ। आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्दै गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुरानै शक्तिलाई समेटेर नयाँ शक्ति निर्माण गर्ने प्रयास असफल भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूले 2072 सालदेखि नै अग्रगामी विचारसहितको नयाँ शक्तिको आवश्यकता महसुस गरे पनि पतनशील पुराना शक्तिमध्ये कोहीलाई साथमा लिएर जान सकिन्छ कि भन्ने आशावादी आदर्शवादी प्रयत्न गर्दा त्यसमा धोका खाएको बताएका छन्। उनले भनेका छन्, हामीले 2072 सालमा एक कुराको पूर्व अनुमान गरेर नयाँ अग्रगामी विचारसहितको नयाँ शक्तिको आवश्यकता भनेका र त्यसको निर्माणको प्रयत्न गर्दै आएका हौँ, परन्तु बिचबिचमा हामीले तिनै पतनशील पुराना शक्तिमध्ये कोहीलाई साथमा लिएर जान सकिन्छ कि भन्ने आदर्शवादी प्रयत्न गर्दा त्यसमा धोका खाएर हाम्रो कोसिस अपेक्षित गणितीय परिणाममुखी बन्न सकिरहेको छैन। केही समय यता हामी आफ्ना गल्ती कमजोरीलाई सच्याएर नयाँ ढङ्गले अग्रगामी वैकल्पिक शक्ति निर्माण अभियानमा पुनः केन्द्रित भइरहेका छौँ, उनले जिकिर गरेका छन्।
उत्तर रोमानियामा नेपाली कामदारलाई कठिन श्रम लगाउने आरामको लागि समय नदिने र उल्टै यातना दिएर कामबाट निकाल्ने प्रवृत्ति बढ्दै गएको छ। हाल मात्रै रोमानियाको टोब्रा भन्ने स्थानमा एक चिनियाद्वारा सञ्चालित कम्पनीले नेपाली श्रमिकलाई निर्मम यातना दिएर कामबाट निकालिदिएको छ। ताप्लेजुङ घर भएका ती श्रमिकले आफूलाई साउले काठको भाटाले पेट पिथ्यो र टाउकोमा निर्मम तरिकाले पिटेको बताएका छन्। गत आइतबार ज्यान जोगाउँदै भएका उनलाई उक्त कम्पनीका सञ्चालकले मार्ने धम्की दिई गाडीले पछ्याएका थिए। ती पीडितले एम्बुलेन्सको सहयोगमा अस्पताल गएको र रातभरि उपचारपछि प्रहरीकोमा उजुरी दिन पुगेको बताएका छन्। तर प्रहरीले आफ्नो न्यायिकका लागि केही पनि गर्न नसक्ने बताएपछि निराश भएको उनको भनाइ रहेको छ। प्रहरीले अदालतमा गएर मुद्दा लड अनि मात्र तिम्रो सुनवाई हुन्छ भन्यो। परिचय नखुलाउन अनुरोध गर्दै ती पीडितका युवकले नेपाल खबरसँग कुराकानी भयो भने उकिल राख्नलाई मसँग पैसा छैन, उजुरी लेखाएर कसरी मुद्दा लड्नु, यहाँ हाम्रो पक्षमा बोलिदिने कोही छैन। उनी भावुक हुँदै आफ्नो वृत्तान्त कथा सुनाएका छन्। हाल आफू बुखारेस्टमा नेपाली श्रमिकसँगै बसिरहेको र त्यहाँ आफू जस्तो पीडित अरू पनि धेरै रहेको बताएका छन्। हामी यहाँ 11 जना एउटै कोठामा मुस्किलसँग बसिरहेका छौँ। उनी भन्छन् म जस्तै कम्पनीको शोषण र दुर्व्यवहारमा परेका अरू पनि धेरै रहेछन्। नेपाल फर्किन टिकट काट्ने पैसा नभएर अल्लपत्र परेका छन्। उनले जिकिर गरेका छन्। त्यस्तै उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उप प्रधान एवं गृहमन्त्री नरकाजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। फुलचोक स्थित मन्त्री निवासमा पुगेर प्रधानमन्त्री प्रचण्डले बुधबार उप प्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गरेका हुन्। सो अवसरमा उनीहरूबीच समसामूहिक वर्षमा कुराकानी भएको उप प्रधानमन्त्री श्रेष्ठको निजी सचिवालयले जनाएको छ। जनवादी गणतन्त्र चीनको भ्रमणमा रहेको बेला यही कार्तिक 1 गते उप प्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको थियो। उनी बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालमा 5 दिन उपचार गरेर बुधबार मात्र स्वदेश फर्किएका छन्। इजरायल र हमास बीच जारी द्वन्द्वको बीच तनावको दायरा लगातार बढिरहेको छ। अमेरिका लगायत पश्चिमी मुलुकको समर्थन इजरायललाई छ। उता इजरायल इरानले भने इजरायललाई गाजामा आक्रमण रोक्न निरन्तर चेतावनी दिइरहेको छ। यसैबीच इजरायलले इरान विरुद्ध हवाई हमलाको तयारी गरिरहेको छ कि भन्ने प्रश्न पनि उठिरहेको छ। इजरायलको डिफेन्स फोर्स IDF प्रवक्ता डेनियल हङ्गेरीले बुधबार यस विषयमा प्रतिक्रिया दिएका छन्। इरानले मध्यपूर्वलाई अस्थिर बनाउँदैछ। हङ्गेरीले भने उनले थपे हामीले निरन्तर निगरानी गर्न जरुरी छ। यद्यपि उनले यो पनि भने हामी हाम्रो ध्यान गाजामा चलाइराखेको द्वन्द्वमा केन्द्रित छौँ। इरानले गाजामा सुरक्षाबारे निरन्तर कुरा गरिरहेको छ। हिजबुल्लाहलाई पनि इरानको समर्थन रहेको बताइएको छ। इरानका विदेश मन्त्री हुसेन अमिर अब्दुल्लाहिनीले 2 दिन अघि इजरायललाई गाजामा आक्रमण बन्द नगरी जुनसुकै बेला जे पनि हुन सक्ने चेतावनी दिएका थिए। उनले भने यदि गाजामा भइरहेको मानवता विरुद्धको अपराध र नरसंहार रोकिएन भने जस्तोसुकै बेला जे पनि हुन सक्छ र यस क्षेत्रको स्थिति नियन्त्रणभन्दा बाहिर जानेछ उनले चेतावनी दिएका थिए। उता सुर्खेतमा ढोग दर्शन नगरेको भन्दै कुटपिट गर्दा सल्यानमा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बागचोर नगरपालिका 7 कुटवार पुरान छाप निवासी 20 वर्षीय घनेश्याम ओली रहेको जनाइएको छ। उनलाई छिमेकी गाउँ स्यालाका 25 वर्षीय किशोर ओली र 33 वर्षीय सन्तोष ओलीले 4 कार्तिकमा कुटपिट गरेका थिए। सोही दिन गाउँको भलिबल खेल मैदानमा सबैजना सहभागी थिए। स्याला गाउँबाट आएका केशव र सन्तोषले घनश्यामलाई हामीहरू तेरो दाई पर्छौँ ढोग गर भनेका थिए तर घनश्यामले ढोग दिएनन्। त्यसपछि उनीहरूले कुटपिट गरेका थिए। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी न्यायको परीक्षक नवीन कार्कीका अनुसार घाइते हुने गरी कुटपिट गरेपछि घनश्यामको उपचारको क्रममा बुधबार भारतको लखनऊमा मृत्यु भएको छ। परिवारले घनश्यामको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि दसैँको अघिल्लो दिन बागचोर स्थित जनप्रिय मेडिकलमा पुर्याएका थिए। डाक्टरले शरीरभित्र रगत जमेको र त्यहाँ उपचार सम्भव नहुने बताएपछि नेपालगञ्ज हुँदै भारत लगेको प्रहरी प्रमुख कार्कीले बताएका छन्। कार्कीका अनुसार कुटपिट गर्ने सन्तोष ओलीलाई दाङबाट पक्राउ गरिएको छ भने केशर फरार भएका छन्। घटनाबारे अनुसन्धान भइरहेको छ। त्यस्तै उता अमेरिकाको लुइस्टन शहरमा गोलाबारी हुँदा 16 जनाको ज्यान गएको छ भने 50 जना घाइते भएको अनुमान गरिएको छ। स्थानीय प्रहरीले बन्दुकधारी खुलियाम घुमिरहेको चेतावनी दिएका थिए। प्रहरीले आफू बसेको ठाउँबाट अन्त नगई त्यहीँ सुरक्षित रहन अपिल गरेको छ। ठाउँ ठाउँमा भइरहेको गोलाबारीको अनुसन्धान भइरहेको भन्दै प्रहरीले सावधान गराएको BBCले जानकारी दिएको छ। त अमेरिकी राष्ट्रपति जो बाइडेनले हमास विरुद्ध आफ्नो धारणा व्यक्त गरेका छन्। उनले आतंककारी समूह हमास प्यालेस्टाइनी नागरिकको पछाडि लुकेर बसेको भन्दै उनीहरू कायर भएको बताएका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बिजनसँगको संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति बाइडेनले इजरायलमा हमास आक्रमणको निन्दा गरेका छन्। बाइडेनले इजरायलसँग आफ्ना जनताको नरसंहारको जवाब दिने अधिकार र जिम्मेवारी रहेको बताएका छन्। राष्ट्रपति बाइडेनले भने हामीले यो पनि सम्झनु आवश्यक छ कि हमासले गाजापट्टी वा अन्य कति प्यालेस्टाइनी जनताको विशाल बहुमतको प्रतिनिधित्व गर्दैन। हमास प्यालेस्टाइनी नागरिकको पछाडि लुकेको छ र त्यो घृणित कार्यकर्ता हो। उनले गाजामा निर्दोष मानिसहरूलाई खाद्यान्न र अन्य आवश्यक उपलब्ध गराउन अमेरिकाको प्रयासमा सहयोग गरेकोमा धन्यवाद र प्यालेस्टाइनीहरूलाई पनि धन्यवाद दिएका छन्।
19 वर्ष मुनिको नेपाली क्रिकेट टोलीका कप्तान देव खनालले भारत र पाकिस्तानलाई हराउने माइन्डसेटले एसिया कप खेल्ने बताएका छन्। मलेसियामा भएको एसिसी प्रिमियर कपको उपाधि जितेर नेपाल फर्केका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कप्तान खनालले आफूहरू भारत र पाकिस्तानलाई हराउने माइन्डसेटले एसिया कप खेल्न जाने बताएका छन्। भारत र पाकिस्तान भनेको वर्ल्डकै उत्कृष्ट टिम भएको उनले भने उनीहरूलाई हराउने माइन्डसेटले हामी जानेछौँ, त्यहाँ गएर रेस्ट क्रिकेट खेल्ने हो, विश्वकपको तयारीको रूपमा हामीले लिएका छौँ। नेपाल क्रिकेट संग्रह प्रशिक्षकहरूको योजना अनुसार आफूहरूले क्रिकेट खेल्ने र प्रशिक्षणमा जाने बताएका छन्। त्यसपछि प्रशिक्षकहरूको सन्दर्भमा क्यान र कोचहरूले योजना बनाउनुहुन्छ। उनले भने त्यही अनुसार प्रशिक्षण गर्ने तयारीमा छौँ। राष्ट्रिय टोलीका पुनरागमनको विषयमा कप्तान खनालले बोलेका छन्। उता नवरात्रको घट स्थापनादेखि स्थापना गरिएको दुर्गा भवानीको मूर्ति प्रतिमा एकादशीको दिन नदीमा विसर्जन गर्ने परम्परा छ। ट्रक ट्राली लगायत विभिन्न सवारी साधनमा मूर्तिलाई राखेर लाभा लस्करका साथ बाजा गाजासँगै बेन्ड बाजा बजाएर नाचगान गर्दै जय मातादीको नारा लगाउँदै मूर्ति सिलाइएको छ। मूर्ति सिलाउने क्रममा भक्तजनको लागि प्रसाद वितरण भजन कीर्तन समेत गरिन्छ। घट स्थापनाको दिनदेखि स्थापना गरिएको दुर्गाको मूर्ति 9 दिनसम्म विशेष पूजापाठ गरी दसैँको भोलिपल्ट अर्थात् एकादशीको दिन सिलाउने परम्परा रहेको छ। मूर्तिको विशेष गरी 9 दिनसम्म दुर्गा सप्तशीको पाठ गर्ने गरिन्छ। नवमीको दिन विशेष पूर्णहुति गरी पाठ पूजा गरेर सकिन्छ। दुर्गा भवानीको मूर्ति विसर्जनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन जिल्ला प्रशासन कार्यालय बाँकेले सुरक्षा व्यवस्था कडा बनाएको थियो। मूर्ति विसर्जनलाई सभ्य बनाउन नेपालगञ्जको सुरक्षा व्यवस्थालाई कडा पारिएको र त्यसका लागि जिल्लामा करिब 1500 सुरक्षाकर्मी परिचालन गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिएका छन्। सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिएका 31 स्थानमा केन्द्रित गरेर बढी सतर्कता अप्नाइएको थियो। ती स्थानमा 12 घण्टा अघिदेखि नै सुरक्षाकर्मी परिचालन गरेर निगरानी बढाइएको थियो। सुरक्षालाई थप चुस्त दुरुस्त र मजबुत बनाउन नेपाल भारत नाकामा पनि विशेष सतर्कता अप्नाइएको थियो। बाँकेको सहर तथा ग्रामीण क्षेत्रको स्थापना गरिएको दुर्गा मूर्तिलाई राप्ती नदी मान खोला र कर्णालीमा लगेर सेलाइएको जनाइएको छ। उता मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका क्याप्टेन प्रकाश कुमार श्रेडाईको मृत्यु भएको छ। भारतको मुम्बई स्थित नेसनल ब्रन सेन्टरमा उपचाररत श्रेडाई